म होइन अघि त्यहाँ बसिरहेको थिएँ पछाडि ऊ मेरो पछाडि के क्युट एक्टर म निरुता आन्टीले देखाइरहेको थिएँ 5वटा हिरोमा कोसँग हिरो काम गर्ने बिकज हजुरहरूले माया गरेर एभ्रीबडी स्टार्टेड लाइकिङ मी यु नो किन अर्कै नाम लेखेको छ भनेर बेस्ट एक्टर नाम छैन के नाम हुनु पर्ने बेस्ट डेब्यू एक्टर मेल एन्ड नाम हुँदैन अब यता सुहानाको ड्याडी म चाहिँ उसको अब आमा लगभग कुरा बुझे जस्तो छ ओके कङ्ग्रेचुलेसन्स बोथ अफ यू थ्याङ्क यू र तपाईँहरूले जीवनमा पहिलोपटक अभिनय गर्नुभएको थियो र पहिलोपटक अभिनय गर्दा नै अवार्ड हात गर्नुभयो नट लेडिज फर्स्ट जेन्ट्स फर्स्ट कस्तो एक्सपिरियन्स भइरहेछ आई फिल भेरी ह्याप्पी हुन्छ नि जुन मेहनत जुन टाइम एफर्ट लागेको थियो इन्टरभ्यूमा फाइनली टु हेभ इन माई ह्यान्ड आई फिल भेरी ह्याप्पी र सुहानाले त योभन्दा अगाडि पनि अवार्ड पाइसक्नु भएको छ अवार्ड पाउँदाको एक्सपिरियन्स कस्तो हुँदो रहेछ अवार्ड भने चाहिँ आई टेक इट एज अ रिमाइन्डर हुन्छ नि किनभने मैले फर्स्ट टाइम पाएर अनि ममको अवार्ड सेक्सनमा गएर आफ्नो अवार्ड राख्दाखेरि चाहिँ रिमाइन्डर नि कि यति धेरै सङ्घर्ष गर्ने के गर्नुपर्छ है भने सो इट्स अ रिमाइन्डर कि कोले मेहनत गरेर कहाँ पुग्यो भनेर रिमाइन्ड यु एभ्री डे र अवार्ड जब त्यो अनाउन्समेन्ट हुन्छ नि अवार्ड गोज टु भनेर त्यतिखेर चाहिँ मुटु कति पटक धड्किन्छ होला धड्किन्छ तर त्यो या मेरो त झन् फर्स्ट अवार्ड सो थियो जुन अटेन्ड गरेँ आज नेफ्टामा सुरुदेखि नै आउने बेलादेखि नै अलिकति आई वाज अ लिटल बिट नर्भस या त्यो जुन मोमेन्ट छ जस्ट बिफोर यो नेम गेट्स कोड आउट आई थिङ्क हुन्छ नि यु कान्ट पुट इन्टु वर्ड्स डर लाग्छ कस्तो हुन्छ त्यो जब नाम अनाउन्समेन्ट गर्ने बेला यस्तो हुन्छ यसरी हुन्छ के हुन्छ भनेर तपाईँको अवार्ड देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई अलिकति क्लोजली अझै केही लेखा छ भने पढिदिनु पनि होला होइन किन अर्कै नाम लेखेको छ भनेर बेस्ट एक्टर नाम छैन के नाम हुनु पर्ने बेस्ट डेब्यू एक्टर मेल एन्ड नाम हुँदैन भने यसको मतलब अन्तिममा आएर अवार्ड र अब तपाईँ दुवैजनाले पहिलोपटक फिल्ममा काम गर्नुभयो डेब्यू अवार्ड हो तपाईँहरूलाई र तपाईँहरूलाई यो अवार्डको भागीदार तपाईँहरूसँग जोडेको थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ होला कसलाई को प्रति एकदम थ्याङ्कफुल हुनुहुन्छ धीरज First of all, of course, I want to thank my mom and dad, my family, my Didi Baini. Of course, without them, without their support, I wouldn't be here. Ani, secondly, to my wonderful director, Ren Sabantavarai, and to my producer, Prajal Dai, and his family. The support they have shown me, it's immense. जिन्दगी भरि नै आभारी हुन्छु उहाँहरूको सपोर्टलाई लिएर प्रति एकदम कृतज्ञ थ्याङ्कफुल हुनुहुन्छ म पहिलो चाहिँ आई गेस आई हेभ टु से मिडिया हजुरहरू नै बिकज हजुरहरूले माया गरेर एभ्रीबडी स्टार्टेड लाइकिङ मी यु नो सो हजुरहरू पहिला अनि त्यसपछि चाहिँ मेरो हजुर 3को टिम सबैलाई र अब सुहाना थापा र धीरज मगरलाई नेपाली फिल्म क्षेत्रमा एउटा उज्जवल नक्षत्र को रूपमा हेरिएको छ है एकदम तपाईँहरूको फ्युचर चाहिँ ब्राइट हुन्छ यिनीहरूले फिल्म क्षेत्रमा राम्रो गर्छन् भनेर हेरिएको छ त्यो प्रेसर चाहिँ अरूबाट त्यो जुन हुन्छ नि राम्रो गर्छन् राम्रो गर्नुपर्छ यिनीहरू चाहिँ अब भविष्यको स्टारहरू भनेर हेर्दाखेरि बोल्दाखेरि सुहानाले त्यो स्टारडमको प्रेसर फिल कतिको भइरहेको छ धेरै नै किनभने फर्स्ट मुभीमा नै सबैले यति धेरै मन पराइदिनु भयो कि म सेकेन्ड मुभीको सेटमा हुँदाखेरि त्यो प्रेसरले नै म काम गर्न सकिरहेको छु जस्तो फिल हुन्छ होइन त्यही भएर इट फिल्स लाइक म कहाँ आएछु जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ तर फेरि एट द सेम टाइम इट्स अल अबाउट हार्ड वर्क प्लस लक सो हेरौँ कहाँ लान्छ तपाईँहरूले एक अर्काको फिल्म चाहिँ हेर्नु भएको छ कि छैन जस्तो अवार्ड पाउनु होइन मैले एमिरेज हजुर 3 त हेरेको छु उहाँको फिल्म तपाईँले हेर्नु भएको छ कि छैन मैले कुदिरहेको छु फिल्ममा आउनलाई तर मैले सबै गाना चाहिँ हेरेको छु अनि लाइक यु नो हजुरले सोध्छ नि 5वटा हिरोमा कोसँग हिरो काम गर्ने त्यही त अब दुवैजना तपाईँहरूको धेरै कुरा सिमिल्यारिटिज पनि छ होइन धीरज मगर एज अ पर्सन एज एन एक्टर कस्तो लाग्छ सुहानालाई म होइन अघि त्यहाँ बसिरहेको थिएँ पछाडि ऊ मेरो पछाडि क्युट एक्टर म निरुता आन्टीले देखाइरहेको थिएँ
अनि धीरजलाई चाहिँ सुहाना कस्तो लाग्छ? I think ए मेरो हजुर3मा I could understand what she went through होइन म पनि त्यही स्टेजदेखि नै सुरु भएको सो फ्रम हर साइड आई क्यान सी उसले कति मेहनत गरेको छ त्यो मुभीमा जसरी मैले गर्नु पऱ्यो त्यो मेरो डेब्यू भएर सो फर लाइक त्यो रिजनमा चाहिँ आई क्यान अन्डरस्ट्यान्ड अफ भेरी वेल तर पर्सनली त अब चिन्नै बाँकी छ सो लेट्स सी अब जस्तो क्वेसन गरेको भने सुहानाले पनि ब्याक टु ब्याक प्रोडक्सनको फिल्म गर्नुभयो धीरजजीले एउटा साथीसँग गर्नुभयो हेर्दाखेरि के देखियो भने दुईजनाले बाहिरी फिल्म गर्दै गर्नुहुन्न कि भन्ने एउटा टप छ दर्शकलाई त्यो क्लियर गर्नु पऱ्यो गरेर किन गर्ने त्यो यस्तो हो बिकज वी हेभ अ भेरी सपोर्टिङ टिम जस्तै उसँग रेनिसा टिम हुन्छ मसँग आई हेभ माई मम उनीहरू आई थिङ्क उनीहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ दे वान्ट अस टु ग्रुम रियली वेल बिफोर गोइङ आउट जस्तो लाग्छ क्या मलाई त्यही भएर हामी चाहिँ अहिले बच्चै छौँ होइन अनि हामीलाई निखार्दै गएर निखारेपछि चाहिँ ल जाऊ अब लडाऊ भनेर बच्चाहरूको दुईजनाको केमिस्ट्री फिल्ममा हेर्न दर्शक धेरै आतुर हुनुहुन्छ तपाईँ दुईजना अहिलेको अर्कै चक्लेट ब्युटिफुल के छ दुईजनालाई काम गर्न एक्साइटमेन्ट लेट्स होप सो सँगै बोलाउँ न प्रोड्युसर दुईजना डिरेक्टर आइदिनुहोस् न यो उत्तर तपाईँहरूबाट पनि लिउँ हामी धीरजजीको डिरेक्टर अनि स्वयं उहाँको बाबा प्रोड्युसर आइदिनु होला यो गाँठा खोलिदिनु पर्ने प्रोड्युसर हुनुहुन्छ एउटा डिरेक्टर आज उहाँले अवार्ड पाइराख्दाको मुमेन्ट सम्झिन चाहन्छु तपाईँ एज अ फादर मलाई त एकदम खुसी लागेको छ आफ्नो सन्तानले होइन यदि प्रगति गरेको र हामीले आफ्नो जुन बाटोमा लगाएका छौँ त्यो बाटोमा हिँडेर सबैको स्याबासी पाएकोमा त एकदम हर्षले खुसी छु रेन्साजी म त अभियसली हुन्छ नि अब यता सुहानाको ड्याडी म चाहिँ उसको अब आमा अभियसली म त यति खुसी छु होइन स्पेसली एकदमै डिजर्भिङ वान बोथ अफ देम होइन अब धीरजको त अभियसली मैले तारिफ धेरै पटक गरिसकेको छु सुहानाको लागि पनि मैले तारिफ गर्नै पर्छ एकजना भनौँ न एउटा लेजेन्डरी एउटा एक्ट्रेसको छोरी हो भनेर सुहानाले प्रुभ पनि गरिसकेको छ र ड्याडी एकजना प्रोड्युसर जो यति सपोर्टिभ हुनुहुन्छ मैले देखिरहेको थिएँ दुईजना हुन्छ नि ड्याड एन्ड डटर अगाडि सिटमा खुसखुस कुरा गरिरहेको इट वाज सो स्विट मोमेन्ट सो त्यो सपोर्ट देख्दाखेरि चाहिँ सबै सफलताहरू सायद पोसिबल हुन्छ होला यस्तो किसिमको साथ गार्जेनबाट पाउँदाखेरि आइ एम भेरी ह्याप्पी फर बोथ अफ यु तपाईँहरू दुईजना मिलेर दुईजना लिएर फिल्म बनाउन सक्ने सम्भावना कस्तो छ त डेफिनेटली अब म त एउटा निर्माताको हैसियतले दुईजना लिएर बनाउँदिनँ भन्न त सक्दै सक्दैन किनभने अबको कहिलेका एक्टरहरू यी 3-4जना नै चलेका एक्टरहरू छन् होइन भनेपछि मेरो नेक्स्ट प्रोजेक्ट पनि हुनसक्छ र मैले सोचेको पनि हुनसक्छ जस्तो लाग्छ हामी सोचाइमा छौँ यति राम्रो जोडीलाई तपाईँहरूले किन जुदाउनु लाग्यो किन जुदाउनु जुदाएको छैन छैन त्यसमा पनि हामी सल्लाह अफिसियल जस्तो एमएर हजुर 4 त अफिसियल रिलिज होइन हामी सल्लाह गर्छौँ त्यसमा चाहिँ किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो इन्डस्ट्रीमा हामी 2-4वटा ब्यानर छौँ जसले चाहिँ निरन्तर रूपमा नेपाली चलचित्रलाई राम्रो बनाउने प्रयास गरिरहेको छौँ र राम्रो फिल्म दिने एउटा फिल्म भनेको सिनेमालाई लुक्स निकाल्ने प्रयास गर्ने एकदमै थोरै डिरेक्टर प्रड्युसर हुनुहुन्छ र जसमा उहाँहरूको ब्यानर र हाम्रो ब्यानर इक्वली नै पर्छ र दुईटै ब्यानरको एउटा भनौँ न कति चाहिँ फिल्महरू जुट्दाखेरि कसैले पनि राम्रो छैन सो हामी सल्लाह गर्नुपर्छ मैले अहिले मात्रै पनि दाइले सोधिरहेको थिएँ सुटिङ सकियो सकिएन सकिया छैन भने अब हामी के गर्नुपर्छ र हाम्रो सल्लाह भएर त्यसमा चाहिँ अब सन्तानले अवार्ड पाउँदा तपाईँ आफूले अवार्ड नपाउँदा चाहिँ कस्तो हुँदो रहेछ मैले भनौँ म त लिटरली एक्चुली धीरजको चाहिँ भनौँ न म त धेरै अवार्ड फङ्सनहरूमा गइ पनि सकेको छु नेफ्टाबाट धेरै अवार्डहरू थापिसकेको छु अवार्डहरू मेरो भित्तामा जति पनि छ र आज रिनाशा राईले एज अ डिरेक्टर एज अ कोरियोग्राफर कस्तो काम गर्नुहुन्छ भनेर हेर्नलाई एउटा अवार्डले केही पनि त्यति ठुलो फरक नपर्दा अडियन्सले अवार्ड दिइसक्यो तर त्योभन्दा पनि जुन अब धीरजको फर्स्ट नेपाली फिल्मको अवार्ड फङ्सन मैले अहिलेसम्म अटेन्ड गरेको थिएन सुहानाले गरे होला है उसको चाहिँ फर्स्ट उसले गरेको त्यो कारणले गर्दाखेरि चाहिँ युनिट टु गो द्याट एकपल्ट हेर्नुपर्छ नेपाली फिल्मको अवार्ड फङ्सन यस्तो हुन्छ हामी यसरी गर्छौँ यसरी कोसिस गरिरहेको छौँ नेपाली फिल्म अवार्डहरू राम्रो बनाउने स्तरीय बनाउने युनिट टु सी इट भनेर पनि र हाम्रो इन्डस्ट्रीको धेरै भनौँ सिनियर कलाकार टेक्निसियन जसलाई उसले टिभीमा मात्रै देखेको छ इन लाइभ देखेको छैन भेटेको छैन भेट्नु पऱ्यो उनीहरूलाई देख्नु पऱ्यो कुराकानी गर्नु पऱ्यो भन्ने त्यो सोचले पनि उसलाई मैले आज हेर भनेर अब धीरज मगरलाई फुक्पा कहिले भन्यो उहाँ भइसक्नु भयो वास्तवमा
अर्को ब्यानरमा पर्मिसन भइसक्यो हजुर उहाँको भइसक्नुभयो अफिसियल चाँडै नै अनाउन्स एग्रिमेन्ट पनि गरिसक्नु भएको छ या भइसक्यो अफिसियल अनाउन्समेन्टको मात्रै बाँकी छ तर वी आर वेटिङ फर द बेस्ट ब्यानर फर हिम होइन अहिले त्यस्तो कमिटमेन्टहरू पनि भइसकेको चाहिँ अब भनौँ न पेपर कमिटमेन्ट हो नयाँ फिल्म साइन भयो भनेर हामीले बुझौँ त्यसो भए बाहिर त्यही त जोस अफिसियल अनाउन्समेन्टको लागि पर्खिनुहोस् भन्छु म तपाईँहरूलाई अनि हाम्रो अडियन्सहरूलाई र अब सुनिल कुमार थापाज्यू प्रड्युसर साहबले तपाईँले धेरै एक्टरहरूसँग काम गरिसक्नु भएको छ र अहिले तपाईँको छेउमा चाहिँ एउटा जवान एक्टर हुनुहुन्छ धीरज मगरजी मैले हेरिसकेको छु र थुप्रै एक्टरसँग काम गर्दा गर्दै पनि धीरज मगरको चाहिँ यो कुरा चाहिँ अलिकति फरक छ है यो केटामा यो क्षमता चाहिँ छ है भन्ने के देख्नुहुन्छ होइन एउटा चक्लेटी बुहारी मैले बनाउने मेरो आफ्नो स्टोरीमा सुट हुने खाले छ किनभने म सधैँ प्रेम कथामा आधारित चलचित्र मात्रै बनाउँछु होइन त्यो हिसाबले चाहिँ मेरो चाहिँ प्लेटफर्ममा मेरो प्रडक्सनमा चाहिँ एकदम आवश्यक हिरो हो कि जस्तो लाग्छ मलाई चाहिँ र रेन्साजीको हातमा चाहिँ अहिलेसम्म धेरै नायिका परिसकेका छन् र हातमा परेपछि फरक रूपमा प्रस्तुत भएको छ हजुर तपाईँ सुहानालाई चाहिँ कुन रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ अभियसली मलाई लाग्छ सुहानालाई मेरो एकदमै इन अ वे मेरो जरुरत पनि छ जस्तो लाग्छ जब म उसलाई स्क्रिनमा देख्छु हुन्छ नि आई कुड हेभ डन दिस अझै यो पनि हुन सक्थ्यो होला तर एट टाइम्स म पनि एउटा आफै एउटा निर्देशकमा हुन्छ नि एउटा करियर चुज गरे पछाडि त्यो एउटा निर्देशन गर्नु भनेको चाहिँ वर्ष 1.5 वर्ष दिनु रहेछ कि र त्यो बिजीका कारणले गर्दाखेरि अनि मैले कति पनि धेरै कोरियोग्राफीहरू गर्नु पाइरहेको छु नि त सो त्यो कारणले गर्दाखेरि पनि सुहानासँग तर अभियसली एज एन एक्ट्रेस इज देयर एज अ डिरेक्टर आइम हियर सो वी नेभर नो कहिले के हुनसक्छ होइन बोथ अफ देम टुगेदर धर्नाजीले उहाँलाई अलिक माया गराएर गरिरहेको भएको छ हजुर धर्नाजीले उहाँलाई अलिकति माया गराएर काम गरिरहेको तपाईँ सेटमा आउनु त थाहा हुन्छ माया आमा छोरीको अलिकति एउटा सँगसँगै फिल्मकै कुरा गरौँ रिसेन्टली भएको एउटा सुटिङ चाहिँ एकदम भाइरल भयो बाहिर होइन टिकटकतिर चाहिँ एउटा एक्साइटमेन्ट नरहेको हो कि भन्ने प्रश्नहरू पनि उठेका छन् के भन्न चाहनुहुन्छ किन यसबाट सुटिङमा कहाँ चुक्नु भयो सिंहदरबार त्यो एउटा सानो क्लिप्स हो किनभने अनमोल र सुहाना कृष्ण भक्त भएको हिसाबले हामीले चाहिँ नि एउटा भागवत गीता बेचिरहेको एउटा सानो सर्टमा उहाँहरूलाई इन्क्लुड गरेको होइन त्यो भाइरल भएर केही छैन गर्ने नै खोजेको कुरा किनभने उहाँहरूको आफ्नो भक्तिको त्यो दर्शाउन खोजेको उहाँहरूले आफैले गर्नुभएको जस्तो लाग्छ भागवत गीता बनाउने सङ्केत त होइन नि त्यो सिन लगभग कुरा बुझे जस्तो छ थ्याङ्क यू भेरी मच